Bye.
Sarah, other Sarah, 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 S
नेपाली क्रिश्चियन युनिटी सोसाइटी जापानको अनि आयोजनामा अनि आजको यस अनलाइन संगतिमा उपस्थित आदरणीय पास्टरबुवाहरू एल्डरज्यूहरू अनि अग्रजीहरू साथै विभिन्न मण्डलीको परिवार अनि जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा अनि हामी यो नेपाली क्रिश्चियन युनिटी सोसाइटी जापान तथा युथ फेलोसिप जापान तथा मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछौँ अनि साथै अनि आजको वचन लिएर आउनुहुने आजको वक्ता अनि आराधना नेपाली फेलोसिप फुकुओका जापानको लिडर साथै अनि हाम्रो युथ फेलोसिप जापानको अध्यक्षज्यूलाई पनि अनि सन्देश थापा दाईलाई पनि स्वागत गर्दछु. हजुरलाई पनि धेरै धेरै स्वागत छ अनि हुन्छ अनि यो समय मिलाएर अनि आज उपस्थित हुनुभएको छ अनि धन्यवाद छ अनि सम्पूर्णलाई स्वागत छ. अनि यो स्वागतको भाग यहीँ राख्दै अनि बाँकी समय चाहिँ अनि फेरि म आदरणीय सञ्चालक दाईलाई यो समय दिन चाहन्छु. धन्यवाद. हुन्छ धन्यवाद यो समय लिनु भएको कि अनि परमेश्वरले तपाईँहरू सबैलाई आशीष दिनुभएको यो समय अनि यो मौका दिनुभएको कि तपाईँहरू पनि आइदिनु भयो जोडिनु भयो अनि परमेश्वरलाई धन्यवाद भएको. हुन्छ हामी यो समय हामी वचनमा जानेछौँ. वचनमा जानुभन्दा अगाडि हामी वचनको लागि प्रार्थना गर्नेछौँ. यस समय चाहिँ हाम्रो टोकियो नेपाल चर्चका हाम्रो इसाक श्रेष्ठ दाजु हुनुहुन्छ, उहाँले चाहिँ यो समय प्रार्थना गरिदिनुहुनेछ. हुन्छ यो समय हुन्छ प्रभु यीशु ख्रीष्टमा सबैजना जयमसी धन्यवाद दिन चाहन्छु नेपाल क्रिस्चियन कमिटी जापानलाई यो समय दिनुभएको लागि अनि हाम्रो आदरणीय सञ्चालक सुरज ब्रदरज्यूलाई पनि एकदम धेरै धन्यवाद यो समय दिनुभयो अनि वचनको प्रार्थना गर्ने समय अनि मौका दिनुभएको लागि. हामी चाहिँ अनि वचनमा हेर्न सक्छौँ होइन मत्ती चारको चारमा चाहिँ के लेखेको छ, यीशुले जवाफ दिनुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेर है. साँच्चै नै यो समय चाहिँ अनि विशेष अघि धन्यवाद दिन चाहन्छु आज अनि हाम्रो नागा टिम परिवारलाई पनि अनि उहाँहरूले चाहिँ एकदमै हामीलाई चाहिँ आराधनामा चाहिँ एकदम नजिक पुर्याउनु भयो, परमेश्वरको नजिकतामा लानु भयो होइन. एकदमै हामी चाहिँ अनि परमेश्वरको अनुपस्थिति थाहा गऱ्यौँ त्यो समय अघि हामीले अनि विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई पनि. अनि आजको अनि जुन वचन ल्याउँदै हुनुहुन्छ हाम्रो सन्देश थापा अनि मित्र हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँलाई पनि एकदम परमेश्वरले सहायता गर्नुभएको भनेर हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ अनि परमेश्वर आफैले चाहिँ अनि उहाँलाई चाहिँ प्रयोग गर्नुभएको छ होइन. उहाँ चाहिँ एउटा माध्यम मात्र हुन्छ अनि प्रयोग गर्नुहुन्छ परमेश्वरले चाहिँ अनि असल तरिकाले आज हामीलाई चाहिँ कुन वचनको खाँचो छ हामीहरूलाई चाहिँ होइन. अनि यो समय सिचुएसन अनुसारको परमेश्वरले त्यो वचन चाहिँ अनि हामीलाई चाहिँ उत्साहको लागि चाहिँ अनि बोल्नु भएको होस् परमेश्वर आफैसँग उपस्थित हुनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ अनि हामी सबैजना अनि आफ्नो आफ्नो ठाउँमा रहेर अनि आफ्नो हृदयलाई पनि तयारी गरौँ अनि हामी प्रार्थनामा रहौँ. हुन्छ आउनुहोस् म चाहिँ अगुवाई गर्नेछु. धन्यवाद तपाईँ सर्वशक्तिमान परमेश्वरलाई महिमा अनि प्रशंसा अनि आदर चढाउँदछु प्रभु अनि यो समय अनि विशेष अनि भागमा आएका छौँ प्रभु अनि तपाईँ परमेश्वरले भन्नुभएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले अनि बाँच्दछ
साँच्चै परमेश्वर पिता अनि आज हामीलाई चाहिँ प्रभु अनि आत्मिक खुराक चाहिँ प्रभु आफ्नो छोराले ल्याउँदै हुनुहुन्छ प्रभु अनि तपाईँ परमेश्वर अनि उपस्थित हुनुहोस् आफ्नो छोराको साथमा चाहिँ रहनुहोस् प्रभु अनि हामी सुन्ने अनि सुनाउने दुवै पक्षमा चाहिँ पवित्र आत्मा तपाईँले हस्तक्षेप गर्नुहोस् प्रभु अनि त्यो सुनेका वचनहरू व्यवहारमा उतार्नको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु तपाईँ महान अनि दयालु परमेश्वर हुनुहुन्छ प्रभु अनि यसरी प्रवासमा रहेर अनि हामी यसरी अनि जुम भर्चुअल मार्फत यसरी अनि सङ्गति गर्ने मौका अनि अवसर पाएका छौँ प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु किनभने तपाईँ महिमा अनि प्रशंसाको योग्य परमेश्वर तपाईँ मात्र हुनुहुन्छ तपाईँ जीवित अनि दयालु परमेश्वर हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद चढाउँछु प्रभु विशेष गरी यो समय चाहिँ प्रभु अनि हामी जति पनि अनि यो सुन्दै गर्दाखेरि चाहिँ प्रभु वचन सुन्ने हृदयका अनि कानहरूलाई चाहिँ प्रभु तपाईँले खोल्नुहोस् पवित्र आत्मा तपाईँ उपस्थित हुनुहोस् प्रभु धन्यवाद बाँकी रह समय तपाईँकै हातमा राख्दै अनि वचन ल्याउनु अनि आफ्नो दास छोराको साथमा तपाईँ हुनुहोस् भन्दै बिदेन प्रार्थना चढाउँछु यीशु प्रभुको नाममा आमेन हुन्छ धन्यवाद यो समय चाहिँ फेरि म आफ्नो सञ्चालक ब्रदरलाई दिन चाहन्छु अनि बाँकी भाग उहाँले फेरि दिनु लिनुहुनेछ हुन्छ धन्यवाद हाम्रो दाजुलाई साँच्चै परमेश्वरको वचन चाहिँ उहाँले पनि सक्नुभएको छ अनि मानिसले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचन वचनले चाहिँ हामी जीवित रहन्छ भन्ने कुराहरू उहाँले पनि भनिसक्नुहुन्छ हुन्छ हामी वचन सुन्नेछौँ यो समय चाहिँ हाम्रो आराधना नेपाली फेलोसिप फुकुओकाका हाम्रो अगुवा अनि हाम्रो युथ फेलोसिपको जापान युथ फेलोसिपको हाम्रो अध्यक्ष हाम्रो सन्देश दाजुलाई यो समय दिन चाहन्छु हुन्छ यो समय चाहिँ हाम्रो सन्देश दाजुलाई हेलो हुन्छ तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसी मलाई यो विशेष सेवामा अनि प्रभुको जीवित वचन बाँड्नको लागि यो मौका दिनुभएको निम्ति म सम्पूर्ण नेपाली क्रिस्चियन एघारा समाज जापान परिवार अनि हाम्रो जवान समितिका सबै सदस्यहरूमा विशेष गरेर धन्यवाद दिन चाहन्छु अनि हाम्रो महान परमेश्वरलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु प्रभुले आज हामीलाई फेरि पनि यसरी अनलाइनको माध्यमबाट परमेश्वरको जीवित वचन बाँड्ने अनि सुन्ने अनि यो साँझको समयमा हामी विभिन्न ठाउँबाट भए तापनि परमेश्वरको सेवामा सरिक हुने यो मौका अवसर प्रभुले हामीलाई दिनुभएको छ अनि प्रभुलाई यो सबै कुराको लागि धेरै धेरै धन्यवाद भएको होस् हुन्छ वचनको निम्ति प्रार्थना भइसकेको छ त्यस कारणले गर्दाखेरि म लगत्तै आजको वचनको शीर्षकबाट तपाईँहरूको बिचमा प्रभुको वचनलाई अगाडि बढाउन चाहन्छु हुन्छ आज चाहिँ मैले तपाईँहरूको बिचमा प्रक्रिया अनि परिणाम भन्ने शीर्षकमा रहेर केही कुराहरू उत्साहको कुराहरू वचनहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु अनि एभ्री प्रडक्ट इज एन आउटकम अफ अ प्रोसेस भनेर इङ्ग्लिसबाट भनिन्छ र प्रक्रिया अनि परिणाम है यो दुईवटा शब्दलाई लिएर तपाईँहरूको बिचमा म परमेश्वरको जीवित वचनलाई राख्न चाहन्छु अनि यो वचन मैले तपाईँहरूको बिचमा भनिराख्दाखेरि यो म आफैलाई पनि हो अनि म सुनाउने अनि तपाईँहरू सुन्ने हामी दुवैतर्फको लागि हो अनि त्यस कारणले गर्दाखेरि यो वचनले हामी दुवैतर्फलाई हामी दुवैजनालाई प्रभुले प्रशस्त गरिकन आशिष दिनुभएको होस् यदि तपाईँहरूसँग बाइबल नजिकै छ भने कृपया तपाईँहरूले म सँगसँगै पहिलो कोरन्थी दुई अध्यायको हामी एकदेखि तिन पदसम्म अध्ययन गर्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ तपाईँहरूले पाउनुभयो होला म तपाईँहरूको बिचमा यसलाई पाठ गरिदिनेछु भाइ हो म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन किनकि तिमीहरूसँग हुँदा येशु ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्प साथ आएँ आमेन प्रभुलाई यो वचनबाट पढाइबाट प्रभुलाई महिमा भएको होस् मैले तपाईँहरूलाई आज यो तिनवटा भर्सलाई लिएर र आजको शीर्षक अनुसार प्रक्रिया अनि परिणाम लाई जोडेर तपाईँहरूको बिचमा केही उत्साहहरू दिन चाहन्छु यहाँनिर हामीले पावलको पुस्तक पावलले लेख्नुभएको कोरन्थीलाई लेख्नुभएको यो पदहरूमा पावलले भन्नुभएको कुराहरू हामीले पढ्यौँ अनि
आजको टपिकमा जानु पर्दाखेरि जब हामी पाउललाई हेर्छौँ अनि हाम्रो नजरले हाम्रो विचारले हाम्रो सोचाइले पाउललाई हामीले एउटा परिणाम एउटा बनिसकेको रूपमा मात्र हामीले हेर्ने गरिरहेका हुन्छौँ देख्ने गरिरहेका हुन्छौँ है एउटा प्रडक्ट भइसकेपछिको मूल्यको रूपमा मात्र हामीले पाउललाई कतिचोटि हेर्ने बुझ्ने कुराहरू गरिरहेका हुन्छौँ तर म तपाईँहरूलाई आज यही कुरा भन्न चाहन्छु हामीले पाउललाई प्रडक्ट मात्र नभएर एउटा परिणामको रूपमा मात्र नहेरेर आज हामीले चाहिँ उहाँको जीवनलाई एउटा प्रक्रियाको रूपमा पनि हामीले हेर्नु चाहिँ अति नै आवश्यक छ म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु एउटा चाउचाउको उदाहरण है हामीलाई एकदमै मनपर्छ नेपाली चाउचाउ वाइवाई अनि त्यो वाइवाई चाउचाउ सबैभन्दा सुरुमा एउटा पिठो चाहिन्छ हामीलाई है अनि त्यसपछि त्यो पिठोलाई विभिन्न माध्यमबाट त्यहाँ धेरै प्रक्रियाहरू हुँदछ अनि त्यो प्रक्रिया पुरा गरिसकेपछि परिणामको रूपमा हामीले एकदमै मिठो चाउचाउ चाहिँ हामीले खाने गर्छौँ अनि त्यो चाउचाउ चाहिँ एउटा परिणाम हो भने पिठो र बनिने प्रोसेसका बनिने कुराहरूलाई चाहिँ हामी प्रक्रिया भनेर भन्दछौँ अनि पाउललाई पनि हामीले एउटा परिणामको रूपमा मात्र नहेरेर कसरी पाउल चाहिँ एउटा प्रक्रियागत रूपमा त्यो शक्तिशाली व्यक्तिको रूपमा खडा हुनुभएको थियो भन्ने कुराहरू चाहिँ आज हामीले एकदमै बुझ्नु आवश्यक छ म तपाईँहरूलाई पाउलको बारेमा केही कुराहरू बताउन चाहन्छु यसुपछि है मेरो विचारमा मेरो मैले बुझेअनुसार चाहिँ बाइबलमा हामी हेर्छौँ भने यसु प्रभु यसुपछि मण्डली र परमेश्वरको राज्य विस्तारको लागि परमेश्वरको राज्य विस्तारको सन्दर्भमा सबैभन्दा बेसी योगदान दिने व्यक्ति अनि यदि मण्डली इतिहासमा कोही छ भने त्यो पाउल नै हुनुपर्छ आमेन बुझ्दै हुनुहुन्छ यदि हामी पुरा नयाँ करारमा गएर हेर्छौँ भने मत्ती मर्कुस लुका यहुन्ना पछाडि जति पनि प्रेरितबाट 13 पुस्तकहरू त्यहाँनिर पाउलले लेख्नु भएको छ त्यो पुस्तकहरू आफैमा यति यति धेरै गहिरो यति धेरै आशिषमय पुस्तकहरू छ अनि मलाई लाग्छ कि यसु स्वर्गारोहण भइसक्नु भएपछि पाउलले है मण्डलीहरूलाई मण्डलीहरूको विस्तारको लागि मण्डलीहरूलाई एकदमै ठुलो योगदान चाहिँ कसैले दिनुभएको छ भने हामीले बुझ्दाखेरि त्यो व्यक्ति चाहिँ पाउल नै हुनुहुन्छ अनि त्यो खालको सेवकाई गर्ने त्यो खालको शिक्षा सिकाउने व्यक्ति चाहिँ हामीलाई पाउल चाहिँ व्यक्ति भेटाउनको लागि चाहिँ निकै निकै गाह्रो पर्छ हामीलाई थाहा छ नयाँ करारको पुस्तक झन्नै आधा जस्तो 13 पुस्तक चाहिँ पाउलले लेख्नु भएको कुराहरू हामीलाई त्यो कुराहरू जानकारीमा रहेको छ हेर्नुहोस् त यति धेरै पुस्तक त्यो पुस्तकभित्र हामीलाई मण्डलीभित्र चाहिनुपर्ने मण्डलीलाई आवश्यक पर्ने कुराहरू यति धेरै मात्रामा त्यहाँनिर हामीले पाउँदछौँ आज एकचोटि विचार गर्नुहोस् यदि बाइबलको पुस्तकबाट पाउलले लेख्नु भएको त्यो 13 पुस्तकहरूलाई हामीले टक्क लाएर निकालेर बाइबलबाट त्यसलाई थुतेर निकालेर हामीले राख्ने हो भने चाहिँ आज हिजो अनि भोलिका दिनहरूमा विश्वभरि भएका मण्डलीहरूमा चाहिँ एउटा अस्पष्ट एकदमै मण्डलीहरू रन गर्नको लागि चलाउनको लागि एकदमै सिद्धान्तमा चलाउनको लागि अनि अगाडि हुर्काउनको लागि मण्डलीका मानिसहरूलाई शिक्षा दिनको लागि आज मण्डलीहरूलाई एकदमै धेरै धेरै गाह्रो हुन्थ्यो है अनि मण्डलीमा पास्टरीय सेवकाई भन्ने के हो भन्ने कुराहरू हामीले बुझ्दैनथ्यौँ अनि एल्डर सेवकाई बप्तिस्माको कुराहरू प्रभुभोजका कुराहरू पवित्र आत्माको कुराहरू यो आदि इत्यादि कुराहरू चाहिँ यदि पाउलले नलेख्नु भएको भए अनि यो पुस्तकहरूमा नभएको भए चाहिँ साँच्चै नै मण्डली चाहिँ एकदमै अस्पष्ट हुन्थ्यो हामीले पाउलले लेखेका पुस्तकहरू धेरै पढ्ने गर्छौँ जस्तै तितसको पुस्तकमा त्यहाँनिर क्रेटामा भएका मण्डलीहरूलाई मानिसहरूलाई तिमोथीको मार्फत अनि पाउलले त्यहाँनिर चिठीहरू पठाएर त्यहाँनिर भएका अस्त व्यस्त भएका मण्डलीहरूलाई अति नै आशिषमय सन्देशहरू त्यहाँनिर पठाउनु भएको थियो त्यस्तै गरेर पाउल चाहिँ त्यो व्यक्ति हुनुहुन्थ्यो एकदमै वरदानले भरिपूर्ण है अनि मण्डलीमा अन्य भाषा भन्ने कुराहरू वरदान भन्ने कुराहरू यी कुराहरू केही पनि हुँदैन थियो है हामीले जति कुराहरू सिक्छौँ पाउलले लेखेका पुस्तकहरूबाट हामीले सिक्ने गर्छौँ मण्डलीहरू एकदमै अन्धाधुन्धा हुने गर्थ्यो अनि एकदमै छरपष्ट हुने गर्थ्यो
तर अहिले जब पावलले यहाँनिर नयाँ करारमा आएर यी पुस्तकहरू लेख्नुभयो, संसारका सबै मण्डलीहरू चाहिँ पावलको पत्रमा, पावलको सिद्धान्तमा आधारित भएर मण्डलीहरू चाहिँ चलिरहेको कुराहरू हामी थाहा गर्न सक्छौँ। पावल एकदमै योग्य व्यक्ति थिए। अहिलेको समयमा हामीले विचार गर्ने हो भने, अहिलेको समयमा हामीले सोच्ने हो भने, साँच्चै नै है यो पिएचडी भन्छ यति धेरै, यो चार पाँचवटा विषयमा पिएचडी गर्नुभएको थियो होला, त्यति साह्रो ज्ञानी, त्यति साह्रो ज्ञान भएको व्यक्तिको रूपमा चाहिँ हामीले पावललाई पाउँछौँ। अनि पावलले वचनमा यसरी भन्ने भन्नुभएको छ, ज्ञानले भरिएका उनले भनेका छन् कि प्रशस्त ज्ञानहरूको कारण, प्रकाशहरूको कारण म घमण्डले नफुलु भनेर मलाई शैतानको दूत मलाई मुक्का लगाउन दिइएको छ भनेर पावलले आफ्नो वचनमा यी कुराहरू भन्नुभएको कुराहरू हामी पाउँछौँ। उहाँमा यति धेरै ज्ञान थियो, यति धेरै त्यो सिकाउन सक्ने, यति धेरै त्यो एउटा व्यक्तिको रूपमा उहाँनिर हुनुहुन्थ्यो है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पावलको जीवनबाट यी कुराहरू पाउँछौँ। अनि पावल चाहिँ एकदमै शक्तिशाली व्यक्ति, प्रभु येशू ख्रीष्ट पछाडि मण्डलीहरूलाई एउटा अस्तित्वमा रहन गर्नको लागि एउटा जिम्मेवारीपूर्वक प्रभुलाई एकदमै धन्यवादी भएर प्रभु येशूसँग एकदमै असल जीवन बिताउनको लागि चाहिँ पावलले सबै मण्डलीहरूलाई सिकाउनु भएको कुराहरू हामी पाउँछौँ। हामीले मैले अघि नै भनिहालेँ, पावललाई हामीले अन्तिममा गएर हेर्दाखेरि, सुन्दाखेरि एउटा परिणामको रूपमा लिन्छौँ है। अनि हामीले, मैले आज तपाईँहरूलाई बुझाउन खोजेको, भन्न खोजेको चाहिँ पावललाई हामीले एकचोटि प्रक्रियाको रूपमा हेर्ने कोसिस गरौँ है, बुझ्ने कोसिस गरौँ। अनि यो कुराहरूबाट आज प्रभुले हामीहरू सबैजनालाई आशिष दिनुहुनेछ भन्ने कुराहरू मैले विश्वास गरेको छु। फेरि पनि म तपाईँहरूलाई पहिलो कोरिन्थी 2:1-3 फेरि पनि पढ्न चाहन्छु। भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाहीको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलता र ज्यादै डर र कम्प साथ आए। हेर्नुहोस् है, यहाँनिर पावल आफैले यहाँनिर यसरी भन्दै हुनुहुन्छ। यो खण्डले मलाई अनि हामीलाई बताउँछ कि पावल चाहिँ सम्पूर्ण रूपमा एकदमै योग्यको हुँदाहुँदै, होइन, ज्ञानले भरिपूर्ण हुँदाहुँदै, शिक्षा दिन सक्ने योगदानले भरिपूर्ण हुँदाहुँदै, पावलले चाहिँ यो खण्डबाट हामीले पढ्दाखेरि बुझ्दाखेरि चाहिँ पावल कोही एउटा सुपरम्यानको रूपमा, होइन, म जे पनि गर्न सक्ने त्यो एउटा सुपरम्यानको रूपमा चाहिँ पावलले आफूलाई देखाएको कुराहरू हामी यहाँनिर पाउँदैनौँ। अनि मैले पनि यहाँनिर अध्ययन गर्दाखेरि साँच्चै नै पावलले यति अचम्मको पुस्तकहरू लेख्नु भएको छ, यति अचम्मको कामहरू गर्नुभएको छ, अनि हामीले लाग्न सक्छ पावल एउटा सुपरम्यानै हुनुपर्छ, तर होइन, पावल पनि एउटा हामी मानव जाति जस्तै, हामी जस्तै व्यक्ति चाहिँ हुनुहुन्छ है। एकदमै एकदमै सिम्पल व्यक्तिको रूपमा चाहिँ हामीले यहाँनिर पाउँछौँ। कुनै समय यो 2:1-3 पढ्दाखेरि कुनै समय पावल यस्तो पनि रहेछन्, उनी नर्भस भएका रहेछन्। हेर्नुहोस् है, उनी यहाँनिर मानिसहरूको अगाडि एकदमै नर्भस भएका रहेछन्। कुनै समय पावल यस्तो रहेछन्, उनी यसो भन्दैछन् कि तिमीहरूको सामु आउँदाखेरि तिमीहरू कहाँ ज्यादै म डराएर एकदमै कम्प साथ आउने गरेको छु भनेर यहाँनिर भन्नुभएको कुराहरू हामी पाउँछौँ। तिमीहरू कहाँ ज्यादै जानेर होइन, म डरसँग आएँ भनेर यहाँनिर पावलले भनेको कुराहरू हामी पाउँछौँ। मेरो खुट्टा तिमीहरूको अघि प्रचार गर्न आउँदा मलाई डर लागेको थियो, होइन, तिमीहरूको सामुन्ने आउँदाखेरि मेरो खुट्टाहरू कामेको थियो, म एकदमै दुर्बलतामा ज्यादै डरमा म तिमीहरूको अगाडि उपस्थित भएको थिएँ भन्ने कुराहरू यहाँनिर पावलले भन्नुभएको थियो। हेर्नुहोस् है, पावल त्यही व्यक्ति थिए जसले प्रभु येशू पछि मण्डलीको अस्तित्व, मण्डलीको एउटा इतिहास रच्ने, मण्डलीको विस्तारको लागि मण्डलीलाई एकदमै योगदान दिने पहिलो व्यक्तिको रूपमा हामीले पावललाई पाउँछौँ। र त्यही पावलले यहाँनिर सुरुमै भन्दैछन् कि म तिमीहरूको सामु आउँदा निकै डरले आएको थिएँ, तिमीहरूको अगाडि आएर म बोल्दाखेरि मेरो खुट्टाहरू कामेका थिए, अनि तिमीहरूको अगाडि एकदमै म दुर्बल, एकदमै कमजोरी भएर आएको थिएँ भन्ने कुराहरू यहाँनिर पावलले भनिरहेका छन्। हामीले यो बुझ्नुपर्छ कि
पावल कुनै समय एउटा प्रक्रियामा थिए, आमेन, बुझ्दै हुनुहुन्छ मलाई? पावल कुनै समयमा एउटा प्रक्रियामा थिए, उनी बनिँदै थिए, उनी मानिसहरूको अगाडि शिक्षा दिनको लागि, मानिसहरूलाई प्रभुको बारेमा सिकाउनको लागि उनी बनिँदै थिए। जुन बेलामा उसको उहाँको खुट्टाहरू काम्थ्यो, उहाँलाई डर लाग्थ्यो, त्रास हुन्थ्यो, लाज लाग्थ्यो, विभिन्न अवस्थाहरू भएर उहाँ नि त्यतिखेर जानुभएको थियो होला, तर अन्तिममा परमेश्वरको स्थिरतामा प्रेममा रहेर जाँदाखेरि अन्तिममा चाहिँ परिणामको रूपमा यति ठुलो आशिषमय व्यक्तिको रूपमा चाहिँ पावललाई परमेश्वरले बनाउनु भएको कुराहरू हामी यहाँनिर थाहा पाउँछौँ। अझ अर्को शब्दमा मैले तपाईँहरूलाई भन्ने हो भने पावल एउटा परिणाम नभएर सुरुका समयहरूमा एउटा प्रक्रिया रहेको कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उनी एउटा प्रक्रियाको माध्यमबाट हुँदै, त्यो प्रक्रिया भनेको त्यहाँनिर दुःख आउन सक्ला, कष्ट आउन सक्ला, उसले सिकाउँदाखेरि त्यहाँ भएका मानिसहरूले उहाँको विरुद्धमा गिल्ला गरेका थिए होला, विभिन्न अवस्था भएर जानु परेको थियो होला, त्यस्तो अवस्थामा भएको व्यक्ति रहेछन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। उनी एकदमै त्यो समयमा चाहिँ आफूले आफैलाई प्रभुको बारेमा बताउनलाई, शिक्षा दिनको लागि आफैले आफैलाई तयारी अवस्थामा राख्दै रहेछन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। पावल पनि एकदमै कमजोर भएका व्यक्ति, दुर्बलले भरिएका व्यक्तिहरू रहेछन् भन्ने कुराहरू हामीले जान्नुपर्छ। पावल पनि एक दिन तपाईँ अनि म, हामी प्रत्येक जवानहरू जस्तै कमजोरी होइन, डराउने, लाज मान्ने, अनि अगाडि गएर बोल्दाखेरि काम्ने होइन, यस्तै खालको परिस्थितिबाट चाहिँ पावल प्रक्रियागत रूपमा बढ्नु भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर सबै जोडिनुभएका दाजुभाइ दिदीबहिनीहरू, पावल झैँ प्रक्रियामा भएर एउटा परिणाममा हामीहरू पनि बनिँदैछौँ। आमेन, बुझ्दै हुनुहुन्छ? एउटा परमेश्वरको इच्छामा, एउटा परमेश्वरले दिनुभएको उद्देश्यमा, परिणाममा तपाईँहरू अनि हामीहरू सँगसँगै अगाडि बढ्दैछौँ। यो सँगसँगै म तपाईँहरूलाई फेरि पनि अर्कै एउटा व्यक्तिको रूपमा, बाइबलमै रहेको अर्कै एउटा व्यक्तिको उदाहरणको रूपमा म तपाईँहरूलाई बताउन चाहन्छु। हामी सबैजनालाई थाहा छ दाउदको बारेमा है, दाउदलाई परमेश्वरले आफ्नै हृदयको मानिस भनेर दाउदलाई परमेश्वरले भन्नुभएको छ। प्रेरितको पुस्तक 33:22 गएर हामी अन्तिम लाइनमा त्यहाँनिर पढ्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, मेरो हृदय अनुसारको मान्छे पाए जसले मेरो सबै इच्छा पुरा गर्नेछ। आमेन। हेर्नुहोस् त, दाउदलाई परमेश्वरले यहाँनिर भन्नुहुँदैछ प्रेरित 13:22 अन्तिम लाइनमा, मेरो हृदय अनुसारको मान्छे पाएँ जसले मेरो सबै इच्छा पुरा गर्नेछ। हेर्नुहोस् त, परमेश्वरको त्यो हृदयको सबैभन्दा नजिक, परमेश्वरका सबै इच्छाहरू पुरा गर्ने व्यक्तिको रूपमा मैले पाएँ भनेर दाउदलाई परमेश्वरले त्यो व्यक्तिको रूपमा चित्रण गर्नुभएको छ। किन? दाउद परमेश्वरमा नम्र थिए, दाउदले परमेश्वरलाई आदर गर्थे, दाउदले परमेश्वरलाई प्रशस्तताले विश्वास गर्थे, दाउदले परमेश्वरलाई एकदमै धेरै माया गर्थे, अनि दाउद परमेश्वरप्रति एकदमै धेरै डिभोटेड थिए, एकदमै धेरै प्रभुप्रति लगाव राख्ने व्यक्तिको रूपमा हामी पाउँछौँ। अनि अर्को भन्नुपर्दा, दाउद परमेश्वरको एकदमै आज्ञाकारी छोरा थिए, एकदमै विश्वासिलो पात्रको रूपमा दाउदलाई हामी वचनमा पाउँदछौँ। तर प्रभुका जनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, दाउद पनि कुनै समय प्रक्रियामा थिए। आमेन, बुझ्दै हुनुहुन्छ? दाउद पनि कुनै समयमा बनिँदै थिए, दाउदले पनि कुनै समयमा सङ्घर्ष गर्दै थिए, त्यो कुराहरू हामी सबैजनालाई थाहा नै छ। दाउद एउटा प्रक्रियाको रूपमा बनिएको व्यक्तिको रूपमा हामीले पाउँछौँ। परमेश्वरले दाउदलाई एकैचोटि त्यो सिंहासनमा पुर्याउनु भएको कुराहरूको रूपमा हामीले चित्रण गर्न सक्दैनौँ। दाउदको जीवन एउटा गोठालो भएर अगाडि बढ्दै गर्दाखेरि गोलियातसँग उसको सङ्घर्षका कुराहरू, लडाइँका कुराहरू, त्यो एउटा प्रक्रियाको कुराहरूमा भएको कुराहरू छ है। अनि दाउदप्रति सावल राजाले डाहा गरेका कुराहरू, दाउदलाई मार्नको लागि लखेटेका कुराहरू, विभिन्न षड्यन्त्रहरू रचेका कुराहरू, यस्ता खालका घटनाहरू चाहिँ दाउदको जीवनमा घटेका छन्। यो सबै गाह्रो परिस्थिति अवस्थाहरूबाट भएर, गाह्रो अवस्था कठिनाई प्रक्रियाहरूबाट भएर एउटा परिणामको रूपमा दाउद अगाडि बढ्दैछन्। आमेन, बुझ्दै हुनुहुन्छ मैले भनेको कुराहरू? तपाईँलाई म दाउदको बारेमा एउटा कुरा सम्झाउन चाहन्छु।
पहिलो समुएलको हामी यो 11 अध्यायमा हेर्छौँ भने त्यहाँनिर एउटा घटना छ, म तपाईँहरूको बिचमा यो सबै पढिराख्दिनँ, त म छोटकरीमा जान चाहन्छु। त्यहाँनिर एउटा घटना छ, बेतसेबा हित्ती अनि बेतसेबा भन्ने एउटा केटी मान्छेसँग दाउदको चाहिँ यो शारीरिक सम्बन्ध भएको कुरा हामी पाउँछौँ। अनि त्यो बेतसेबा भन्ने व्यक्ति, त्यो एउटा महिला चाहिँ हित्ती उरिहाकी स्वास्नी भनेर को रूपमा हामीले त्यहाँनिर अध्ययन गर्दाखेरि त्यो कुराहरू हामीले पाउने गर्छौँ। दाउदले बेतसेबालाई देखेका छन्, आफ्नो हृदयमा त्यो नराम्रो विचारहरू लिएर आएका छन्, अनि त्यो व्यक्ति त्यो बेतसेबासँग चाहिँ उहाँले एउटा शारीरिक सम्बन्धहरू गरेको कुराहरू हामीले त्यहाँनिर पाउँछौँ। त्यति मात्र होइन, हेर्नुहोस् है, बेतसेबा चाहिँ जब यो प्रेग्नेन्ट भएको कुराहरू अनि दाउदले थाहा पाउँछन्, त्यसपछि अनि दाउदले चाहिँ त्यो बेतसेबाको श्रीमानलाई हित्ती उरिया भन्ने व्यक्तिलाई चाहिँ दाउदले लडाइँमा होइन अगाडि पठाएर मार्नको लागि, मर्नको लागि दाउदले चाहिँ त्यो हित्ती उरिया भन्ने व्यक्तिलाई, सैनिकलाई चाहिँ त्यहाँनिर दाउदले पठाएको घटना हामी पाउँछौँ। प्रिय जवानहरू, प्रिय प्रभुका जनहरू, दाउद परमेश्वरको नजिकको व्यक्ति थिए, परमेश्वरको हृदयको एकदमै प्यारो व्यक्तिको रूपमा हामीले पाउँछौँ। त्यही व्यक्ति प्रक्रियामा हुँदाखेरि, परिणामको रूपमा आइराख्दाखेरि त्यही व्यक्तिले परमेश्वरको नजरमा के गरेका छन्, एकदमै ठुलो पाप गरेका छन्। व्यभिचार सँगसँगै हत्या, यी दुईवटा कुराहरू सँगसँगै गरेका कुराहरू हामीले त्यहाँनिर देख्न सक्छौँ। त्यो घटनाबाट हामीले त्यो कुराहरू बुझ्न सक्छौँ। तपाईँहरूले बुझ्दै हुनुहुन्छ मैले जोड्न खोजेको कुराहरू। एउटा प्रक्रियामा रहँदाखेरि, बनिरहँदाखेरि दाउद परमेश्वरमा एकदमै आज्ञाकारी भइराख्दाखेरि, परमेश्वरलाई एकदमै प्रेम गरिराख्दाखेरि, परमेश्वरको एकदमै असल छोराको रूपमा अगाडि बढ्दै गर्दाखेरि दाउदको जीवनमा पनि विभिन्न प्रकारको प्रक्रियाहरू, समस्याहरू, पापका कुराहरू अनि हत्याका कुराहरू चाहिँ दाउदको जीवनमा, दाउदको जीवनको घटनाहरूबाट हामीले पाउँदछौँ। हेर्नुहोस् है, र त्यो समयमा दाउद पनि एकदमै एकदमै प्रक्रियामा थिए। अघि मैले भने तपाईँहरूलाई यो चार पद पछाडि पहिलो समुएल 11 च्याप्टर 11 यो तपाईँ चार पछाडि हामी जानुभयो भने त्यो दाउदले चाहिँ उरिहालाई है खानपिन गर्नको लागि निम्तो दिएका कुराहरू छन्। अनि 14 र 15 गएर हेर्छौँ भने शत्रुकै मुखमा जहाँ लडाइँ खुब मचिएको छ, जहाँ एकदमै लडाइँहरू मचिएको छ, त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। हेर्नुहोस् त, दाउदले उसकै स्वास्नीसँग, बेतसेबासँग शारीरिक सम्बन्ध राखेका छन्, त्यस पछाडि फेरि उसले चाहिँ त्यो उरियालाई मर्नको लागि छोडिदिएका छन्। यो दुईवटा कुराहरू दाउदको जीवनबाट भएका छन्। अनि परमेश्वरले, अनि त्यस पछाडिको अर्को अध्यायमा गएर हेर्छौँ भने दाउदले परमेश्वरमा पश्चाताप गरेका कुराहरू त्यहाँनिर लेखिएको छ। यदि तपाईँहरूले बाइबल असमय छ भने तपाईँले आफ्नो घरमा रहँदाखेरि अध्ययन गर्न सक्नुहुन्छ। त्यसपछि दाउदले पश्चाताप गरेको कुराहरू हामीले त्यहाँनिर पाउँछौँ। फेरि पश्चाताप गरे, फेरि परमेश्वरले दाउदलाई प्रेम गर्नुभयो। आमेन। हाम्रो परमेश्वर त्यो महान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर त्यो व्यक्ति हुनुहुन्छ जसले हामीलाई हाम्रो कमजोरीमा पनि प्रेम गर्नुहुन्छ। तपाईँहरूलाई म भनौँ, यदि तपाईँहरूको बिचमा, तपाईँहरूको अगाडि, तपाईँको साथी सर्कलमा अथवा परिवारले तपाईँहरूलाई कसैलाई, तपाईँलाई नराम्रो बनाइरहेको छ, चित्त दुखाइरहेको छ भने तपाईँले उहाँलाई क्षमा दिनको लागि निकै गाह्रो पर्छ, होइन? फेरि त्यही सम्बन्धहरू क्रिएट गर्नको लागि धेरै गाह्रो पर्छ। तर दाउदलाई परमेश्वरले क्षमा दिनुभएको छ। दाउदले परमेश्वरसँग पूर्ण रूपमा प्रस्ताव गरेको कुराहरू हामीले यहाँनिर थाहा पाउँदछौँ है। त्यस कारणले गर्दाखेरि प्रिय प्रभु गाजनहरू, दाउदको जीवनलाईबाट पनि हामीले यो बुझ्न सक्छौँ, कुनै समय उनी प्रक्रियामा थिए, प्रक्रियामा हुँदा निकै आशिषमय कामहरू पनि उहाँको जीवनबाट भएका छन्, र उहाँकै जीवनबाट यो खालको एउटा नराम्रो घटनाहरू पनि भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। दाउदलाई एकदमै होइन, भजन सङ्ग्रहको पुस्तक झन्डै 73 मलाई लाग्छ, 73 पुस्तक चाहिँ दाउदले भजन सङ्ग्रहको पुस्तकभित्र 150 पुस्तक चाहिँ दाउदले त्यहाँनिर लेख्नु भएको छ।
त्यस्तो व्यक्ति है जसले परमेश्वरलाई यस्तो मजाले प्रभुलाई उचाल्थे, सुख दुःख गाह्रो अप्ठ्यारो पर्दामा परमेश्वरलाई मजाले आराधना गर्थे, सबै कुराहरूबाट परमेश्वरलाई महिमा दिने काम गर्थे, त्यो व्यक्तिलाई पनि परमेश्वरले प्रक्रियाबाट भएर अगाडि उठाउनु भएको छ। यो कुराहरू तपाईँले बुझ्नुहोस्। अर्को एउटा व्यक्तिको रूपमा म तपाईँहरूलाई फेरि पनि लान चाहन्छु। हामी सबैजनालाई थाहा छ अयुबको बारेमा है, तपाईँहरूले अयुबको पुस्तक खोल्न सक्नुहुन्छ, म तपाईँहरूलाई केही अध्ययन पनि गर्न चाहन्छु। अयुबको पुस्तकमा हामी एक अध्यायमा गएर हेर्छौँ भने अयुबको जीवनको बारेमा हामी सबैजनालाई एकदमै प्रष्टसँग नै धेरै कुराहरू थाहा छ, र पनि म तपाईँहरूलाई यो अध्ययन गरेर केही कुराहरू बताउन चाहन्छु। यहाँनिर अयुबको पुस्तक एक अध्यायको 8 म तल तपाईँहरूको बिचमा 6 तल नै म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तर परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुले यसो भनेर जवाफ दियो, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त, के तिनलाई तिनका घरना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बाधा हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तीहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यहाँ कहाँ जे जति छन् सबै तेरो हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। आमेन। हेर्नुहोस् है, अयुबको जीवनमा एउटा घटना परमेश्वरले ल्याउनु भएको छ, अनि यो घटनामा जानुभन्दा अगाडि म तपाईँहरूलाई टपिकमा बताउन चाहन्छु। यो चाहिँ एउटा सङ्कष्टको प्रक्रिया हो, सङ्कष्टको प्रक्रिया है। अयुब अब यहाँनिर अयुब चाहिँ पूर्ण रूपमा उसको जीवनमा सङ्कष्टै सङ्कष्ट, दुःखै दुःख, एकदमै अभावका कुराहरूबाट ग्रसित भएर जाने कुराहरू हामीले यहाँनिर पछाडि अध्ययन गर्दै गर्दाखेरि हामी थाहा पाउनेछौँ है। यहाँनिर अयुबलाई हामीले परमेश्वरको अति नै डर राख्ने अनि दुष्ट कामहरूबाट एकदमै अलग रहने, एकदमै निर्दोष, एकदमै सोझो, पृथ्वीमा उहाँ जस्तो अरू कुनै मान्छे नभएको व्यक्ति, हेर्नुहोस् है, भनेपछि कति धेरै परमेश्वरलाई प्रेम गर्नुहुँदो रहेछ, कति धेरै परमेश्वरको डर भयमा बस्नुहुँदो रहेछ, जसको कारणले गर्दाखेरि अयुब चाहिँ त्यो समयमा परमेश्वरले प्रशस्त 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 मात्रामा आशिषले भर्नुभएको दास हुनु रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यही व्यक्तिलाई परमेश्वरलाई गएर के भन्दैछ शैतानले, तपाईँले उसको घर उसको सबै अगाडि पठार पछाडि सबै कुराहरूबाट रेखदेख गर्नुभएको छ है, यदि त्यो कुराहरू हटाइदिनुहोस् त भनेर यहाँनिर शैतानले परमेश्वरलाई भन्दैछ। अनि परमेश्वरले त्यसको ज्यान मात्र छोडिदिए, अरू सबै तेरो भए। हेर्नुहोस् त, यो पछाडिको सङ्घर्षहरू उसका अयुबका इच एन्ड एभ्रिथिङ्सहरू चाहिँ लस्ट भइरहेको छन् होइन, एकदमै सबै कुराहरू यहाँनिर नष्ट भएर गइरहेको छन्। उहाँसँग केही छैन, धन दौलत गाई भैँसी आदि जग्गा जमिन आदि इत्यादि कुराहरू केही पनि सबै गइसकेपछि अन्तिममा यहाँनिर 21 यहाँनिर अयुबले यसरी भनेका छन्, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। आमेन। हेर्नुहोस् त, यो अयुबको जीवन, उनी सम्पन्नतामा भरिपूर्णतामा थिए, धेरै धन सम्पत्ति अनि उसको धेरै कुराहरू थियो, खान लाउन बस्न एकदमै पुग्ने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको डर भएमा रहेर जिउने एउटा असल छोराको रूपमा हामीले यहाँनिर चित्रण गरेका छौँ। त्यही जीवनमा हेर्नुहोस् त, परमेश्वरले शैतानको हातमा हालिदिनु भएको कुराहरू हामी यहाँनिर हेर्न सक्छौँ। शैतानले उसको सबै कुराहरू नष्ट गराइदियो, केवल अयुबको ज्यानलाई मात्र छोडिदियो,
ज्यानलाई मात्र छोडेन, उसको शरीरमा धेरै खटिराहरू, धेरै बिमारका कुराहरू, है धेरै गाह्रो अवस्थाहरू भएको कुराहरू हामी थाहा पाउँछौँ। त्यसै कारणले गर्दाखेरि अयुबलाई आफ्नै श्रीमती बहिनी 29:9 यसरी 2:9 यसरी भनेका छन् कि तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिने रहनुहुन्छ, परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्दछौ, परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। आमेन। हेर्नुहोस् त, अयुबको जीवनमा एउटा यस्तो खालको एउटा प्रक्रिया छ, जुन अयुबको जीवनलाई हामीले हेर्दाखेरि उसको जीवनमा एउटा बेग्लै खालको प्रक्रियामा भएर प्रभुले उहाँलाई अगाडि बढाउनु भएको छ। सङ्कष्टका कुराहरू, अचम्मको दुःखका कुराहरू चाहिँ अयुबको जीवनमा हालिदिनु भएको छ। आफ्नै स्वास्नीले पनि आफ्नो परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस्, हेर्नुहोस् त, यतिसम्म भन्न सक्ने त्यो अवस्थामा अयुब चाहिँ पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि अयुबले आफ्नो श्रीमतीलाई भनेका छन्, सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने, अनि सबै कुराबाट चाहिँ, सबै भनाइहरूमा चाहिँ अयुब अडिग रहेका छन्। यस समयमा पनि परमेश्वरले अयुबलाई एउटा प्रक्रियाको रूपमा लानुभएको छ, एउटा विश्वासको खम्बाको रूपमा। है आज हामीले यो अध्ययन गरिराख्दाखेरि हामीहरूलाई अयुबको जस्तै त्यो एउटा निर्दोषको कुराहरू, अयुबको जस्तै विश्वासको कुराहरू हामीलाई चाहिएको छ। एकचोटि म तपाईँहरूलाई भनौँ, हामीसँग सबै छ, तर तपाईँको त्यो सबै कुराहरू नष्ट भयो। एकचोटि तपाईँले आफूले आफूलाई मनमा सोच्नुहोस्, मनन गर्नुहोस्, के तपाईँहरूले अयुबले जस्तै गरेर मसँग जे थियो सबै परमेश्वरका थिए, जति लानुभयो परमेश्वरको थिए, उहाँले नै लानुभयो, हामीले भन्न सक्छौँ होला त? यो चाहिँ हामीले एकदमै मनन गर्नुपर्ने कुरा हो कि हामीले अयुबको श्रीमतीले भने जस्तै परमेश्वर के हो, तपाईँ यत्रो प्रार्थना गर्यो, चर्च गयो, वर्सिप गर्यो, छैन भए भरको सबै डामाडोल चाहिँ यता गए पनि खत्तम, उता गए पनि खत्तम, यस्ता आदि इत्यादि कुराहरू चाहिँ हामीले भन्न पनि सक्छौँ। अनि म तपाईँहरूलाई अयुबको जीवनबाट यही कुराहरू बताउन चाहन्छु कि अयुब पनि कुनै समयमा एउटा प्रक्रियामा भएर अगाडि बढेका थिए। अनि फेरि हामी अयुबको 42 अध्यायमा गएर हेर्छौँ भने परमेश्वरले अयुबको जीवनलाई अझै दोब्बर गरेर प्रशस्ततामा भरिदिनु भएको छ। हेर्नुहोस् त, यदि तपाईँले तपाईँ परमेश्वरमा अझै आशिषित भएर चाहन चाहनुहुन्छ, अझै अगाडि बढ्न चाहनुहुन्छ भने अयुब झैँ नम्र हुनुहोस्, अयुब झैँ निर्दोष हुनुहोस्, अयुबको जस्तै विश्वास, अयुबको जस्तै प्रक्रियामा भएर हामीहरू अगाडि बढौँ, अनि प्रभुले हामी सबैजनालाई आशिष दिनुहुनेछ। मैले तपाईँहरूको बिचमा पावल, दाउद अनि अयुबको जीवनबाट केही कुराहरू बाँडे। म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। यहाँ हामीहरू मध्ये के तपाईँहरूले भन्दै हुनुहुन्छ होला, प्रभुका जनहरू है, जस्तो म त्यो पास्टर जस्तो बन्न सक्दिनँ, म त्यो दाई जस्तो एकदमै राम्रो गिटार बजाउन सक्दिनँ, म त्यो दिदी जस्तो गाउन सक्दिनँ, है म त्यो कुलपीठमा गएर म सेवा गर्न सक्दिनँ। यदि यस्तो कुराहरू, यस्तो विचारहरू आज तपाईँको मेरो बिचमा पनि हुनसक्छ, तपाईँले भन्दै हुनुहुन्छ होला, म त एकदमै कमजोर छु, म त एकदमै कष्टमा छु, म त एकदमै पीडाले भरिएको छु, मबाट केही पनि हुँदैन, मबाट एकदमै धेरै कमी कमजोरी भएको छ, मैले परमेश्वरलाई विश्वास त गरेको छु तर परमेश्वरको विरुद्धमा मैले धेरै कमी कमजोरीहरू गरेको छु, पापका कुराहरू गरेको छु। यस्ता कुराहरू यदि तपाईँहरूको जीवनमा आज खेल्दैछ भने प्रिय प्रभुका जनहरू, प्रभुले आजको वचनको सेवामा भन्दै हुनुहुन्छ, तपाईँको जीवन प्रक्रियामा छ, परमेश्वरले तपाईँलाई उद्देश्यमा अगाडि बढाउन चाहनुहुन्छ, परिणाम अगाडि बढाउन चाहनुहुन्छ, केवल परमेश्वरसँगको सम्बन्धलाई स्थिरतामा, नम्रतामा, प्रस्तावको हृदय लिएर अगाडि बढ्नुहोस्, प्रभुले तपाईँहरूलाई आशिष दिनुहुनेछ। तपाईँले भन्दै हुनुहुन्छ होला, म एकदमै अयोग्य छु, म केही गर्न सक्दिनँ, तर यो कुरा तपाईँहरूले बुझिरहनु पर्छ कि, यो कुरा तपाईँले सम्झिनु पर्छ कि, हरेक प्रणी परिणाम है, हरेक कुराहरू, हरेक सक्सेस, हरेक प्रडक्टको पछाडि चाहिँ एउटा प्रक्रियाको उपज हो भन्ने कुराहरू बुझ्नुपर्छ। तपाईँ हामी विभिन्न प्रक्रियाबाट भएर एउटा परिणाम पाउनको लागि हामीहरू निरन्तर अगाडि बढ्नुपर्छ।
कुनै पनि परिणाम कुनै पनि जीवनमा सक्सेस पाउनको लागि कुनै पनि कुराहरू प्राप्त गर्नको लागि चाहिँ हामी एउटा प्रक्रियाबाट भएर जानै पर्छ प्रभुका जनहरू बुझ्दै हुनुहुन्छ एउटा प्रक्रियाबाट भएर हामी जानै पर्छ एकैचोटि हामीलाई सबै कुराहरू आउँदैन चाहे त्यो दुःखको प्रक्रिया होस् चाहे त्यो डरको प्रक्रिया होस् चाहे त्यो कमी कमजोरीका प्रक्रिया होस् तर ती सबै कमी सबै प्रक्रियाबाट परमेश्वरले हामीलाई उहाँको परिणाममा उहाँको उद्देश्यमा लानुहुनेछ हरेक मान्छे दाउद झैँ हुँदैनन् सुन्दै हुनुहुन्छ हरेक मान्छे अयुब झैँ हुँदैनन् हरेक मान्छे पावल झैँ हुँदैनन् तपाईँलाई भन्छु म प्रभु येशू ख्रीष्ट स्वयं आफै पनि एउटा प्रक्रियामा हुनुहुन्थ्यो आमेन जब संसारमा आउनुभयो जन्मनुभयो हुर्कनुभयो उहाँले धेरै सेवकाईहरू गर्नुभयो क्रुसमा टाँगिनुभयो पुनरुत्थान हुनुभयो यो सबै कुराहरू परमेश्वरको योजनामा थियो अनि उहाँ संसारमा हुँदाखेरि येशू ख्रीष्ट आफै पनि एउटा प्रक्रियामा भएर जानुभएको थियो यो प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि यो परिणाम प्राप्त गर्ने अवस्थामा पुग्दाखेरि येशूले हाम्रो लागि कोर्या खान्नुभयो येशूले हाम्रो लागि क्रुसमा टाँगिनुभयो येशूले हाम्रो लागि मानिसहरूको गिल्ला सहनुभयो येशूले हाम्रो लागि अरूहरूको थुक्काई कुटाई गलौजका कुराहरू सहनुभयो हेर्नुहोस् त यो समयमा पनि प्रभु येशू पनि एउटा प्रक्रियामा थिए उहाँ पनि एउटा प्रक्रियाको रूपमा अगाडि बढ्दै हुनुहुन्थ्यो अनि परिणामको फलस्वरूप हामीले के पायौँ हाम्रो मुक्तिदाता हाम्रो उद्धारकर्ता हाम्रा सबै पापहरू क्षमा गरिदिने हाम्रो परमेश्वरसँगको असल सम्बन्धलाई एउटा गाँस दिने व्यक्तिको रूपमा परिणामको रूपमा हामीले येशूलाई पाएका छौँ हेर्नुहोस् है येशूको जीवनमा पनि एउटा प्रक्रियाको रूपमा हामीले देख्न सक्छौँ म तपाईँहरूलाई भन्न चाहन्छु हामीहरूको बिचमा यहाँनिर हाम्रो प्रकाश पासुबुवा हुनुहुन्छ हाम्रो राजु पासुबुवा हुनुहुन्छ उहाँहरूले अहिले उहाँहरू पास्टर हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ राजु दाई जापान राजु पास्टर दाजु जापान आउँदाखेरि म चाहिँ जापान जान्छु अनि कोबे मण्डलीमा गएर पास्टर बन्छु अनि म सेवकाई गर्छु यो भन्नुभएको पक्कै पनि होइन राजु दाईले मलाई जहाँसम्म लाग्छ प्रकाश दाजुले पनि हाम्रो प्रकाश पास्टर बुवाले पनि म चाहिँ अब अर्को के अरे जापानमा चाहिँ अब पास्टर बन्छु टोकियो नेपाली चर्चको म पास्टर हुन्छु भनेर एकदमै विचार गरेर प्लानिङ गरेर सबै कुराहरूको त्यो वातावरणहरू मिलाएर त्यो टक्क लाएर पास्टर बन्नु भएको पक्कै पनि होइन राजु पास्टरको जीवनमा धेरै पास्टर बन्दाखेरि हेर्नुहोस् है मैले यो हाम्रै बिचमा हाम्रै जापानमा भएको अगुवाहरूको जीवनबाट तपाईँहरूलाई म उत्साह दिन चाहन्छु आउनुभयो जापान कति धेरै कष्ट सहनुभयो होला प्रभुसँग कति धेरै त्रिषित हुनुभयो होला होइन सङ्गतिप्रति कति धेरै लगावहरू राख्नुभयो होला प्रभुका छोराछोरीहरूलाई भेट्दाखेरि आदर गर्ने कुराहरू उत्साह दिने कुराहरू आउनुहोस् हामी मिलेर सङ्गति गरौँ भन्ने कुराहरू गर्दाखेरि आफ्नो आर्थिक समस्या घर परिवारको समस्या पढाइ काम आदि इत्यादि कति धेरै सहन अवस्थाहरूको प्रक्रियाहरूबाट भएर राजु दाई आज कोबे पास्टरको पास्टर हुनुभएको छ जब उहाँ प्रक्रियाबाट भएर जाँदै हुनुहुन्थ्यो एउटा कुरा चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू जब हामी प्रक्रियाबाट भएर जान्छौँ त्यो बेलामा आउने हरेक परिस्थितिका बेलामा चाहिँ केवल मेरो लागि चाहिँ प्रभु येशू हुनुहुन्छ मेरो अगाडि चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ हामी जवानहरू छौँ कमजोरी गर्छौँ होइन हामी जवानहरू छौँ कहिलेकाहीँ बाटो बिराउँछौँ तर परमेश्वरलाई खोज्नको लागि चाहिँ कहिले पनि पछि बढ्नु हुँदैन जसको कारणले गर्दाखेरि आज जापान नेपाली क्रिस्चियन इसाई समाजको एउटा उपाध्यक्षको रूपमा कोबे नेपाली चर्चको पास्टरको रूपमा हुनुहुन्छ हाम्रो प्रकाश पास्टर बुवा हाम्रो टोकियो नेपाली चर्चको पास्टर बुवा हुनुहुन्छ हेर्नुहोस् त प्रभुलाई महिमा भएको उहाँहरूको जीवनमा परमेश्वरले एउटा परिणाम दिनुभएको छ यो बिच योभन्दा अगाडि धेरै कुराहरू उहाँहरूले सहनु भएको छ तर परमेश्वरको इच्छा चाहिँ उहाँहरूको जीवनमा त्यो दुःखहरू सहिराख्दाखेरि त्यो अवस्थाहरूबाट भएर गइराख्दाखेरि परमेश्वरको योजनामा चाहिँ उहाँहरूलाई पास्टर बनाउनु रहेछ उहाँहरूले परमेश्वरको बोलावट उहाँहरूले पाउनुभयो परमेश्वरको त्यो दर्शन उहाँहरूले भेट्नुभयो अनि परमेश्वरले उहाँहरूलाई अभिषेक गर्नुभयो र आज हामीहरूको बिचमा एउटा पास्टर सेवकाईको रूपमा प्रभुले उहाँहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ प्रिय प्रभुका जनहरू इच एन्ड एभ्री मेम्बर्ससँग एउटा प्रक्रियाबाट भएर परिणाम प्राप्त गर्नको लागि मात्र हामी पुग्दछौँ हामीले यो कुरा जहिले पनि बुझ्नुपर्छ कि एउटा परिणाम चाहिँ एउटा प्रोसेसको एउटा प्रक्रियाको उपज हो
भन्ने कुरालाई चाहिँ हामीले अझैले पनि बुझ्नुपर्छ. कहिलेकाहीँ हामी हेर्ने गर्छौँ, एकैचोटि माथि पुगेको व्यक्तिलाई मात्र हेर्छौँ, किरण पास्टरबुवालाई उच्च नेपाली चर्चको पास्टरको रूपमा मात्र हेर्छौँ. तपाईँहरूको आफ्नै मण्डलीको अगुवाहरूलाई, पास्टरज्यूहरूलाई, लिडरहरूलाई त्यो पोस्टमा मात्र हामीले हेर्छौँ. त्यसको पछाडिको त्यो भित्र रहेको धेरै कुराहरूलाई हामीले बुझ्न चाहँदैनौँ. म अनुरोध गर्छु, म रिक्वेस्ट गर्न चाहन्छु प्रभुका दासहरूलाई, प्रभुका छोराछोरीहरूलाई, आफ्नो मण्डलीको अगुवाहरूलाई, आफ्नो मण्डलीको पास्टरज्यूहरूलाई, तपाईँहरूले त्यो कुराहरू पनि बुझिदिनुहोस्. पास्टरले कुन प्रक्रियाबाट प्रभुले उहाँलाई पास्टर बनाउनु भयो, कुन प्रक्रियाबाट परमेश्वरले उहाँलाई लिडर बनाउनु भयो, यो कुरा पनि हामीले बुझ्नु अति नै आवश्यक छ. आज म तपाईँहरूको बिचमा यसरी सेवकाई गर्ने, यसरी वचन बोल्ने व्यक्तिको रूपमा म खडा भएको छु. कुनै समय म पनि डराउँथेँ, कुनै समय अगाडि जानको लागि मलाई पनि लाज लाग्थ्यो, कुनै समय अब प्रभुको वचन बाँड्ने कुराहरू त कहाँ हो होइन, सोचेकै थिएन. तर पनि प्रक्रियागत रूपमा परमेश्वरले यो प्रक्रियामा लानुभयो, अनि आज मलाई तपाईँ तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचनलाई बाँड्ने मौका, अवसर चाहिँ प्रभुले दिनुभयो. म तपाईँहरूलाई यो वचनको समयमा एउटै कुरा भन्न चाहन्छु, एकदमै गुड न्युज तपाईँहरूलाई दिन चाहन्छु. हामी चाहिँ एउटा परिणाम बन्नको लागि परमेश्वरका छोराछोरीहरू भएका हौँ. आमेन. एउटा उद्देश्य प्राप्त गर्नको लागि, हाम्रो जीवनबाट परिणाम पाउनको लागि हामी परमेश्वरका छोराछोरी भएको हौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ. आज सेवामा यहाँनिर रहनुभएका प्रत्येक प्रभुका छोराछोरीहरूलाई प्रभुले एउटा योजनामा राख्नुभएको छ. प्रभुले तपाईँ मेरो जीवनलाई एउटा परिणामको रूपमा बनाउँदै हुनुहुन्छ, परिणामको रूपमा राख्नको लागि योग्यको तुलाउँदै हुनुहुन्छ. आजको सेवाबाट, आजको वचनको सेवाबाट म प्रत्येक प्रभुका यहाँनिर धेरै जवान साथीहरू पनि हुनुहुन्छ, हामी जवानहरूलाई पनि परमेश्वरले एउटा परिणाम दिन चाहनुहुन्छ. जापानमा रहेर यो अब गाह्रो अवस्थामा रहेर हामीले जवानहरूले प्रभुको सेवकाईहरू गरिरहेका छौँ. तपाईँको जीवनमा, हामीहरूको जीवनमा परमेश्वरले विभिन्न प्रक्रियाबाट भएर परिणाम दिँदै हुनुहुन्छ. यो कुरामा तपाईँलाई विश्वास गर्नको लागि म अनुरोध गर्न चाहन्छु. परमेश्वरले तपाईँ मलाई एकदमै स्पेसियल डिजाइनमा बनाउनु भएको छ, एकदमै राम्रो, एकदमै राम्री, एकदमै विश्वासयोग्यको जीवनको रूपमा प्रभुले हामीलाई बनाउनु भएको छ. सबैजनालाई प्रभुले हामीलाई त्यो व्यक्तिको रूपमा बनाउनु भएको छ. म फेरि पनि भन्छु, दाउदले प्रभुमा कमजोरी गरेका थिए. हामीहरूले पनि हाम्रो जीवनलाई रन गरिराख्दाखेरि हाम्रा सोच्ने कुराहरू, हामीले गर्ने एक्टिभिटिजका कुराहरूमा हामीले कमजोरी गरिरहेका हुन सक्छौँ. प्रिय जवानहरू, प्रिय प्रभुका जनहरूलाई म आजको वचनबाट यही अनुरोध गर्न चाहन्छु कि यो वचनबाट यो विचार गर्नुहोस्, यो सङ्कल्प गर्नुहोस् कि प्रभु आजको दिनमा, आजको समयसम्म मेरो जीवनको पछाडि जति पनि त्यो कुराहरू थियो, यो सबै कुराहरूलाई म यहाँ छोड्न चाहन्छु, यो सबै कुराहरूलाई म यहाँनिर भुल्न चाहन्छु, अनि म बुझ्दछु कि यो सबै कुराहरू चाहिँ प्रभु तपाईँको त्यो परिणाम प्राप्त गर्नको लागि म एउटा प्रक्रियामा बन्दै रहेछु भन्ने कुराहरू चाहिँ, यो सङ्कल्प गरेको चाहिँ म तपाईँहरूको बिचबाट चाहन्छु. कृपया तपाईँ जवानहरूले यो कुराहरू राख्नुहोस्, र यो मैले तपाईँहरूलाई मात्र भनेको होइन, म आफूलाई पनि भन्दैछु, हामी सबैजनाले यो कुराको सङ्कल्प चाहिँ गर्नु अति नै आवश्यक छ. तपाईँहरूले धेरैचोटि सुन्नुभएको एउटै कुरा छ, म तपाईँहरूलाई फेरि पनि रिपिट गर्न चाहन्छु. आज संसारमा 7 अर्बभन्दा बेसी मानिसहरू छन्, 7 अर्बभन्दा बेसी मानिसहरू छन, विभिन्न कुना कुनामा मानिसहरू छन्, तर परमेश्वरले यस्तो एउटा डिजाइन गर्नुभयो कि 7 अर्ब मान्छेको औँठा छाप मिल्दैन. हेर्नुहोस् त, संसारमा भएको यो अचम्मको सृष्टि, यो अचम्मको उद्योगको काम, प्रभुको योजना, हेर्नुहोस् त कस्तो खतरा डिजाइन, कस्तो सोचाइ होला हाम्रो महान परमेश्वरको. 7 अर्ब व्यक्तिमा हाम्रो औँठा छाप मिल्दैन. त्यस कारणले गर्दाखेरि यति धेरै 7 अर्ब व्यक्तिमा परमेश्वरले फरक छुट्याउन सक्ने, परमेश्वरले फरक त हालिदिन सक्ने परमेश्वरले तपाईँ मलाई के त्यो उद्देश्य, के त्यो परिणाममा लान सक्नुहुन्न होला र है, हामीले बुझ्नुपर्छ. प्रिय जवानहरू, प्रिय प्रभुका जनहरू, परमेश्वरले हामीलाई अति नै धेरै नै एउटा सुन्दरतामा भर्नु भएको छ.
एक उड़ा बंदा चाहें जो तो अब मेरे यो समय में विभिन्न प्रक्रिया रह बाटे भाई अगाडि बढ्दै हुनुहुन्छ होला तो मेरे को जीवन में अभावले संकष्ट का कुरा रुले गाह्रो परिस्थिति बाटे तो मेरे भाई रह जादै हुनुहुन्छ होला अनि परमेश्वरले तो मेरे लाई धेरै प्रेम गर्नुहुन्छ परमेश्वरले तो मेरे को जीवन में एउटा आशाहरु राख्नु भएको छ एउटा उद्देश्यहरु राख्नु भएको छ जब म 11 12 क्लास तिर पढ्दै थिए अनि म त्यहाँनिर हाम्रो एउटा धादिङमा एउटा एकदमै लोकल एकदमै पपुलर डाक्टर हुनुहुन्छ शिवहरि भन्ने अनि म 11 12 मा पढ्दाखेरि म मेरो बाबासँग मलाई अलिकति शारीरिक अस्वस्थताले म त्यहाँनिर गएको थिएँ अनि त्यहाँनिर धेरै मान्छेहरूको लाइन थियो त्यहाँ चेकअप गर्ने अनि जब म त्यहाँ गएँ अनि मलाई डाक्टरले यसरी भन्नुभयो कि केशव भाइ यो त्यही छोरा होइन भन्नुभयो अनि त्यही छोरा हो दाजु भन्नुभयो अनि म छक्क परेँ किन त्यही छोरा भन्नुभयो म त एउटै छोरा बाउको है अनि अनि किन यस्तो भन्नुभयो भयो मलाई अनि उहाँले यसरी भन्नुभयो कि सबै मान्छेहरूलाई को अगाडि यो बाबुलाई मैले बच्चामा 27 चोटि हेर्नुहोस् है गनेरै राख्नु भएको रहेछ 27 चोटि मैले उपचार गरेँ तर मैले कुनै पनि आश राखेको थिएन यो कुराहरू त्यहाँनिर उहाँले भन्नुभयो अनि मैले मेरो घरमा आएपछि मेरो बाउलाई सोधेँ ड्याड के हो यो मलाई त अचम्म लाग्यो यस्तो कुरा भन्ने मैले अनि बाबा मम्मीले त्यतिखेर भन्नुभयो हो त यो स्थितिमा थिइस् हामीले तँबाट कुनै पनि त्यो आशा थिएन अनि त्यतिखेर मेरो बाबा मम्मीले भर्खर भर्खरकै सेवा सङ्गतिहरू सुरु गर्नुभएको थियो हामी आफ्नो रिलेटिभ्सहरू आफ्नो घरबाट बाबा मम्मीहरू एकदमै त्यो हेलामा परेर अवहेलनामा परेर उहाँहरूले त्यो बेलाको कष्टमा सङ्गतिहरू सुरु गर्दै हुनुहुन्थ्यो अनि त्यस्तो अवस्थामा भयो भने मेरो हजुरबुवाले चाहिँ नातिलाई मार्ने भइस् भनेर उहाँले चाहिँ मम्मी बाबाको काखबाट चाहिँ उहाँले गाउँमा लानुभएको रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ अनि गाउँमा लगिसकेपछि चाहिँ अब उपचारहरू नभए तापनि कसो कसो गरेर म तँलाई परमेश्वरले यहाँसम्म डोडाउनु भयो भन्ने कुराहरू मेरो बुवाले मलाई भन्दै हुनुहुन्थ्यो अनि म यति छक्क परेँ अनि मैले त्यतिखेर महसुस गरेँ कि प्रभु यो किन त है पक्कै पनि यहाँनिर तपाईँको एउटा उद्देश्य छ तपाईँको योजना छ मेरो जीवनमा तपाईँले राख्नु भएको छ भन्ने कुराहरू मैले त्यतिखेर अझै धेरै महसुस गर्ने मौकाहरू पाएँ तपाईँको जीवनमा पनि परमेश्वरले यस्तै खालको एउटा उद्देश्यहरू यस्तै खालको अवस्थाहरू राखिदिनु भएको हुनसक्छ एकचोटि फर्केर ती दिनहरूलाई विचार गर्नुहोस् एकचोटि फर्केर तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको आशिषको कुराहरूलाई हेर्नुहोस् अनि अहिले तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ यो कुरामा विश्वास गर्नुहोस् प्रभुले मलाई प्रक्रियामा अगाडि बढाउँदै हुनुहुन्छ आमेन प्रभुले मलाई एउटा परिणामको रूपमा परिणाम मबाट दिनको लागि एउटा प्रक्रियामा लाँदै हुनुहुन्छ प्रिय प्रभुका जनहरू परमेश्वरले हामीलाई एकदमै धेरै मात्रामा प्रेम गर्नुहुन्छ हाम्रो कष्टहरू परमेश्वरले प्रष्ट रूपमा जान्नुहुन्छ भजन सङ्ग्रह 139 अन्तिम पदतिर त्यहाँनिर लेखिएको छ मेरो हृदयलाई जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ मेरो हृदयलाई जाँच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ मेरा सबै कुराहरू महसुस गर्न सक्ने परमेश्वर तपाईँ हुनुहुन्छ अनि त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ त्यो परमेश्वरलाई हामीले भनेका छौँ म तपाईँहरूलाई यही सङ्कल्प गर्न चाहन्छु पावल त डराएका थिए रहेछन् परमेश्वरले त्यस्तो खतरा काम गर्नुभयो दाउदको जीवनमा त परमेश्वरले प्रक्रियामा हुँदै गर्दाखेरि त्यस्तो खालको सिचुएसनमा पुग्नु भएको रहेछ प्रभुले त्यो व्यक्तिको रूपमा बनाउनु भयो अनि मलाई पनि त परमेश्वरले त्यही उद्देश्यमा सृष्टि गर्नुभएको छ त्यही उद्देश्यमा राख्न चाहनुहुन्छ अनि त्यस्तै परिणामको रूपमा प्रभुले मलाई दिनुहुन्छ भन्ने कुरामा हामीहरू विश्वास गर्नुपर्छ पर्नेछ एउटा म अन्तिममा तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु अहिले हामी हाम्रो जीवन एउटा परिणामतिरको यात्रामा छ यो यात्रामा रहँदाखेरि धेरै कुराहरू आउन सक्छ हाम्रो जीवनमा तर परमेश्वरमा स्थिर रहौँ अयुब झैँ अटल रहौँ निर्दोष रहौँ परमेश्वरको विरुद्धमा परमेश्वरको अनज्ञाकारितामा हामी हिँड्ने छोराछोरीहरू नबनाऊ परमेश्वरले तपाईँको अनि मेरो जीवनमा प्रशस्तताको परिणाम राख्नुभएको छ म एउटा कुरा अन्तिममा भन्न चाहन्छु उद्धारको बोलावटसँगै सुन्नुहोस् है उद्धारको बोलावटसँगै तपाईँ मेरो जीवनमा परमेश्वरले उद्देश्यको बोलावटको रूपमा अगाडि बढ्नको लागि उद्देश्यको बोलावट हाम्रो जीवनमा सुरु गर्नुहुन्छ आमेन
उद्धार जब जब हामीले परमेश्वरलाई तपाईँ येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गऱ्यौँ, एउटा विश्वासीको रूपमा हामी खडा भयौँ, त्यही दिनपछि नै परमेश्वरले हामीलाई एउटा उद्देश्यको बोलाउट, एउटा परिणामको बोलाउट अन्तर्गत हामीलाई लानुहुन्छ। राजु पासुबुवाले प्रभुले उहाँलाई विश्वास गर्नुभयो, हाम्रो प्रकाश पासुबुवाले प्रभुले उहाँलाई उहाँमा प्रभुमा उहाँले विश्वास गर्नुभयो, अनि त्यही बेलामा परमेश्वरले उहाँको जीवनमा एउटा बोलाउट हालिदिनुभयो, एउटा उद्देश्य हालिदिनुभयो। परमेश्वरले उहाँको जीवनमा धेरै प्रक्रियाहरू दिनुभयो, अनि अन्तिममा परमेश्वरले उहाँहरूको जीवनमा एउटा बोलावट थपिदिनु भयो, ल राजु छोरा अब तपाईँ चाहिँ पास्टर बन्नुपर्छ, कोवे मण्डलीको एउटा सेवक बन्नुपर्छ। जब त्यो बोलावट उहाँले सुन्नुभयो अनि परमेश्वरले उहाँलाई पास्टरको रूपमा राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रिय प्रभुका जनहरू, उद्धारको बोलावटसँगै जब हामी विश्वासमा प्रभुसँग अगाडि बढ्यौँ, त्यही समयदेखि नै परमेश्वरले हामीलाई एउटा उद्देश्यको बोलावटमा राख्नुभएको छ। त्यही समयदेखि नै हाम्रो जीवनमा परमेश्वरले उद्देश्यको बोलावट सुरु गर्नुहुनेछ। आमेन। अन्तिममा फेरि पनि भन्न चाहन्छु, हाम्रो जीवन अहिले प्रक्रियाको यात्रामा छ, नथाकौँ नआत्यौँ। पावल झैँ डराए तापनि प्रभुमा विश्वास राखौँ, प्रभुको सेवा गएमा निरन्तर अगाडि बढिराखौँ। दाउद झैँ हाम्रो जीवनमा कमी कमजोरीहरू भए तापनि पश्चातापको हृदय, क्षमाको हृदय, अनि फेरि प्रभुको त्यो नजिकतामा जाने छोराको रूपमा, छोरीको रूपमा हामी अगाडि बढ्दै जाउँ। अय्युबको जीवनमा जस्तै गाह्रो अवस्थाहरू, सङ्घर्षका कुराहरू, सङ्कष्टका समयका कुरा, अभावका कुराहरू, चिन्ता फिक्रीका कुराहरू आए तापनि निरन्तर अय्युब जस्तै गरेर अटल बसौँ, प्रभुमा बलियो भएर बसौँ। प्रभुले तपाईँ म हामी सबैको जीवनमा एउटा परिणाम राख्नुभएको छ, एउटा उद्देश्यमा राख्नुभएको छ। हाम्रो प्रक्रिया, हाम्रो यो प्रक्रियाबाट भएर गाँदै गर्दा प्रभुले तपाईँहरूको जीवनमा, मेरो जीवनमा परिणाम राख्नुभएको छ। यहाँनिर धेरै भन्नुहुन्छ होला, मसँग त के गर्ने गर्ने, भोलि पर्सि मैले फ्युचरमा के गर्ने केही थाहा छैन मलाई, प्रभु मलाई बाटो देखाउनुहोस् भनेर तपाईँहरूले प्रार्थना गर्दै हुनुहुन्छ होला। कतिवटा प्लानिङहरू तपाईँले परमेश्वरमा गर्दै हुनुहुन्छ होला, प्रार्थनामा प्रभुसँग तपाईँहरूले माग्दै हुनुहुन्छ होला। माग्नुहोस्, खोज्नुहोस्, अनि परमेश्वरले तपाईँलाई त्यो कुराहरू दिनुहुनेछ। आमेन। आउनुहोस् हामी छोटो वचनको निम्ति प्रार्थना गर्नेछौँ, अनि हामी वचनलाई यहीँ नै राख्नेछौँ। प्रभुजी, हामी तपाईँ येशूलाई यो समय